साथीहरू, आज हामी आइपुगेका छौँ पाल्पा जिल्लाको सदरमुकाम तानसेन बजारमा। यसका लागि हो यस्तो नयाँ चमक झमक छ यो हाम्रो दाईको घर चाहिँ अरे पोखरा पोखरादेखि प्रेमप्रसाद बास्तला प्रेमबास्तला दाई लो घर हेटौँडा ओहो मेरो त भन्नु पर्दैन होला है कतिजना अरे दाजु दसजना दाजुभाइ एउटै आमा बाउ एउटै आमा एउटै आमा एउटै बाबुबाट है ओहो दसजना दाजुभाइ साथीहरू हाम्रो पालपाली भाइ पनि भेट भइसकेको छन् लु भाइ हेर्दै राख्नु ल अनि गुरु ल 500 होइन ठिक छ नि बिल्कुल यार कहाँ सन्चै हुनुहुन्छ सन्चै छु यार साथीहरू फाइनली हाम्रो सन्दीप सर आइसक्नु भएको छ नेपालकै पहिलो विश्राम केन्द्रयुक्त ट्रक स्टेसन अब विराटनगरमा उपाय स्टेसन हाम्रो सुविधाहरू गाडी पार्किङ तथा सामान भण्डारणको पर्याप्त व्यवस्था विश्राम नुहाउने ठाउँ र लुगा धुने लगायतका उचित सुविधा सुपथ मूल्यमा खाना खाजाको लागि क्यान्टिनको व्यवस्था गाडीको मर्मत तथा सम्भारको लागि स्टेसनभित्रै वर्कसपको व्यवस्था अन्य सेवाहरू पनि भविष्यमा विस्तार गर्ने योजना रहेको छ उपाय स्टेसनमा धुवानी कार्यकर्ताहरूका लागि ट्रिपको पनि अवसर उपलब्ध छ उपाय हियर टु डेलिभर नमस्ते अनि शुभ बिहानी सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा साथीहरू आज हामी आइपुगेका छौँ पाल्पा जिल्लाको सदरमुकाम तानसेन बजारमा हामी चाहिँ भैरवामा थियौँ र भैरवाबाट सुदूरपश्चिमको लोड गर्ने भन्ने कुरा थियो बाइचान्स लोड अलिकति ढिला हुने भयो अनि फेरि बेलुकापल्ट चाहिँ यो पाल्पा तानसेनमा चाहिँ मेला लागेको रहेछ र यो मेला सकिसके पछाडि चाहिँ मेलाको सामान यहाँबाट यो तौली हावातिर पकडी भन्ने ठाउँको लागि लैजानु पर्नलाई कन्ट्र्याक्टको लागि फोन आइसके पछाडि हामी राति राति सरेर आइयो अनि राति आएर चाहिँ तल केराबारीमा बसेर खानासाना खाएर अहिले भर्खरै बिहान चाहिँ पाल्पाको तानसेन बजारमा आएका छौँ तानसेन बजार म पनि पहिलोपटक आएको छु तपाईँहरूलाई पनि देखाउन चाहन्छु मैले हेरौँ है त तानसेन कहाँनिर थियो ए अहिले भर्खर त आउनुभयो तपाईँ तलबाट होइन लु दाइ ल यहाँनिर कहाँनिर यो तानसेन बजार होइन रोक्नुहोस् है मेलाको फिल्डतिर कताबाट जान्छ भाइ हेर्नु न यहाँनिर यो घर जस्तो बनाएको छ हौ खत्रै मेला लागेको रहेछ साथीहरू पाल्पा उद्योग वाणिज्य सङ्घ रानी महल भन्ने ठाउँ चाहिँ जानु मन थियो कि ओहो यो तर अलिक टाढा छ भन्ने कुरा भयो होइन त्यसैले गर्दाखेरि यस्तो खालको यो कार्यक्रमको लागि बनाइएको रहेछ हाम्रो पाल्पाबाट हेर्ने साथीहरू कतिजना हुनुहुन्छ कमेन्ट गर्नुहोस् ल पाल्पा तानसेन हो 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 बजार भयङ्कर नै छ एकदम डाँडामा छ है बजार चाहिँ रोक्नु है यहाँनिर यो ऊ छ के भन्छ यसलाई फलामको हो यो पुरै फलामको हो कि तामाको हो कुडुङडुङ टुडी खेल भन्दो रहेछ साथीहरू यसलाई चाहिँ टुडी खेल कत्रो छ हेरौँ न त है यहाँबाट पनि जान्छ जस्तो लागिरहेछ साथीहरू यहाँबाट हामी गइसके पछाडि हामी सायद डडेलधुरा अथवा बाजुराको लोड लिएर जान्छौँ होला तर राम्रो डिजाइन गराइदिएको यार दामी लाग्यो मलाई चाहिँ यहाँनिरबाट रहेछ हौ भित्र जानुलाई मेलाको सामान भनिसके पछाडि चाहिँ अब ओहो टुडी खेल बाफरे म गलत बाटोबाट आएछु उताबाट आउनु पर्थ्यो यताबाट आएछु अरू भन्नुहोस् साथीहरू के छ तपाईँहरूको हालखबर नयाँ नौलो आजभोलि के भएको हाम्रो युट्युब त सुक्यो त सकियो त अनि न कमेन्ट आउँछ न भ्युज आउँछ न लाइक्स आउँछ यार अब के गर्नु गर्नलाई त गरि नै रहेको हुन्छु होइन बिचमा अलिकति त्यस्तै भएर दुई तिन महिना ग्याप हो यो दुबो छ नि कार्पेट जस्तो पो छ त हेर्नुहोस् है ए ए कस्तो मजाको हिँड्दा यसमा त खालि खुट्टै हिँड्दा मजा आउँथ्यो जस्तो लाग्छ हौ
पुरा कार्पेट जस्तो गचक गचक छ क्या, कस्तो बाक्लो छ, यो चाइनिज दुबो हो कि के भन्छ नि, सायद यही हुनुपर्छ। अनि साथीहरू, दुई तिन महिना त्यस्तै ग्याप भयो, त्यस्तै भयो होइन, त्यसैले गर्दाखेरि ऊ गर्न सकिएन, तर भिडियो त मिहिनेत गरेरै बनाएको हुन्छु सकेसम्म होइन, तपाईँहरूलाई मजा आओस् हेर्नुलाई भनेर नयाँ नयाँ कुराहरू देखाउने कोसिस गरि नै रहेको हुन्छु, तर पनि कहाँनिर अलिकति के कुरोमा चाहिँ यो मिलिरहेको छैन हो सेटिङ, साथीहरूले कमेन्ट गरेर चाहिँ मलाई सल्लाह सुझाव दिनु पऱ्यो है, कहाँनिर के कुरो मिलेको छैन जसले गर्दाखेरि अहिले हामी यति पछि छौँ यार, 175,000 जनाको फ्यामिली छ यार, तर पनि किन यस्तो भइरहेको छ त, तानसेन लेखेको चाहिँ मैले देखेँ, तपाईँहरूलाई देखाउँछु ल, ओहो ऊ माथि लेखेको छ तानसेन। र साथीहरू के भन्छ, यस्तै नै हजुर, अब नयाँ नयाँ ठाउँ जानु पऱ्यो तपाईँहरूलाई, पाल्पा पनि तानसेन चाहिँ आउने मौका पाइएको थिएन, एकपटक पोखराबाट हुँदाखेरि हामी बागलुङबाट फर्किँदाखेरि पोखराबाट यही बाटो नै आएका थियौँ, र एकपटक हामी टर्क नेपाल भाइहरूसँग पनि यता के भन्छ स्याङ्जातिर पनि गइएको थियो नि त, भिमाततिर कता कता, म उल्टोबाट छिरेछु क्या भित्र यार, हेर्नुहोस् है टुडे खेलमा पाल्पा यस्तो राम्रो देखिएको छ, तपाईँको भयङ्करै देखिन्छ नि, हाम्रो पनि यहीँभित्रैतिरबाट लोड हुन्छ होला, पिङहरू सबै बनेको रहेछ, फुस्किँदैछ अब चाहिँ यहाँबाट लोड भएर, अनि बाटोघाटोको पनि हामी देखाउनेछौँ, यसै ब्लगमा जोड्नेछौँ। वाफ्रे, अब यो मेलाको सामानहरू भर्खर निकाल्दै भएको भएर धेरै फोहोर मैला देखिएको छ, पुरै प्लास्टिकै प्लास्टिक, यहाँ चाहिँ कस्तो राम्रो देखिएको छ यो, आहा साथीहरू, तानसेन मेला उठ्दैछ अब चाहिँ, चस्माहरू सबै, आज हाम्रो गुरुको गेटअप चेन्ज, बिहानै म त फेरि ननुहाएसम्म चेन्ज, आज भएर गइन्छ नि बेलुका होइन, उतै गएर फ्रेस हुनुपर्छ, लोड गर्ने भइसक्यो यो सबै, यो ब्ल्याङ्केटहरू लुगाहरू रहेछ हामीले लैजाने छ, ओहो ये मेला चाहिँ भयङ्करै लागेको रहेछ, साथीहरू यस्तो राम्रो राम्रो भाँडाहरू छ काँसको, हेर्नुहोस् त, काँसको सालहरू पनि, लु हाम्रो गुरुको फोटो खिच्न पऱ्यो रे, भिडियो पनि देखिनुहोस् न यार, अरू के छ, एकदम ठिक छ, नत्र भने अनि किन, अनि बिहानै उठेर मुखसुक धोएर अनि चेन्ज हानेको, लो लो ठिक छ ठिक छ, म भन्दिनँ साथीहरू, यात्रा निकै रमाइलो एकदम दामी भइरहेको छ, अब आज आज बेलुका फर्किन्छ कि फर्किँदैन, हामी फर्किन्छ होइन, ए मैले यसको नामै बिर्सेको थिएँ अघि, के भन्दै थिएँ, मैले देखाइसकेँ अघिबाट रानी महल, ए यही हो, यस्तै छ, ए रानी महल लाइट हेरिहाल्यो, अब अलिक टाढा रहेछ त्यसैले गर्दाखेरि, फोटो खिच्ने, हाम्रो गाडी पनि भित्र पसाउनु पर्ने भयो साथीहरू, ग ग ग परे अगाडि जानु बस, छोरे है छोरे अलिकति, अँ तौले भए त्यो पकडी, अँ आए पछाडि, आउनु
आउनु आउनु आए आए सीधे आउनु सीधे हुन्छ जानु जानु उता पछाडि हालिदिने क्या पछाडि जानु र गाडी कता हाल्न खोजेको काटे काटे ए हे पाल्पा दरबार सङ्ग्रहालय तानसेन यस्तो रहेछ के छ गेट फा छैन तानसेन पुग्छ कहाँ ब्रो के अरे के भन्छ त्यसलाई अरे यार महल के महल रानी महल रानी महल त यताबाट तलतिर टाढा हो कहिले यहाँदेखि टाढा बाइकमा कसमा लाग्छ बाइकमा आधी घन्टा लाग्नु हो र हजुर मिल्यो भने जानुपर्छ जस्तो छ यहाँ आएर यार तानसेन गइयो भने होइन यहाँ आएर त के त रानी महल गइयो के फाइदा त अनि त्यहाँ घर मेरो होइन बुटोल बुटोल ए साथीहरू त्यहाँ त्यो भाइले भनेअनुसार चाहिँ यति टाढा अब यहाँ तानसेनसम्म आइसके पछाडि चाहिँ यो रानी महल र त्यहाँ माथि डाँडामा चाहिँ भ्युटा रहेछ क्या त्यहाँनिर त्यहाँबाट अनि पुरै तानसेन देखिँदो रहेछ यति ठाउँ त जानै पऱ्यो नि खेर जाँदैन आएको भन्ने कुरा भयो अब हेरौँ कस्तो हुन्छ हाम्रो सन्दीपजीले भेट्न आउँदै हुनुहुन्छ यहाँ घरमै छु भन्नुहुन्छ बर्तुङमा होइन अनि उहाँ आइसके अलिकति व्यस्त हुनुहुँदो रहेछ क्या नत्र चाहिँ जानु हुन्थ्यो ओ हेरौँ भ्युटावर हेरौँ है ऊ माथि छ हौ त्यहाँनिर छ भ्युटावर अनि आधी घन्टामा चाहिँ हामी बाइकमा रानी महल पनि पुग्छ अरे अब जानु मन त थियो पाउँछ कि पाउँदैन हेरौँ कसो हुन्छ तपाईँहरूलाई पनि देखाउने र आफू पनि देख्न पाएको भए साह्रै खुसी हुने थियो हेरौँ है के हुन्छ पाउँछ कि पाउँदैन साथीहरू हाम्रो नयाँ नयाँ हाम्रो दाईको घर चाहिँ अरे पोखरादेखि प्रेम बास्तला दाई लो उहाँलाई पनि स्वागत हेर्नु हुँदो रहेछ दाईले दाईको घर पनि अनि हाम्रो दाई घर ओहो हेटौँडाको त यो टो नै अर्कै छ क्या बोलीको अहिले हामी पाल्पामा एकदम जमघट भयो साथीहरू उहाँ सबै हामी यो गाडीको स्टाफ नै हो साथीहरू अनि हाम्रो प्रेम दाईसँगको छोटो मिठो हामी कुराकानी गर्नेछौँ दाई कति वर्ष भयो चालक पेसामा चालक पेसा 18 वर्ष जति हुन्छ 18 वर्ष हुन थाल्यो अरे कुरा के त भन्दा दाईको खुट्टामा थोरै मैले समस्या देखेर के भएको भनेर एकदम इन्ट्रेस्टिङ कुरा छ जस्तो लागेर म बुझ्न खोजिरहेको छु होइन यो खुट्टा हो मेरो अनि त्यही त कसरी चाहिँ काम सिकिएछ भन्न लागिरहेको म तपाईँको 2-3 वर्ष जति खलासी गरेँ नेपालमै खलासी गरेर मतलब बच्चैदेखि खुट्टा यस्तो है पोलियो थोपा कम भएको ए त्यसपछि खलासी गरेर अनि यहीँ गाडी चलाएर सानो गाडी चलाएर अनि 3 वर्ष जति कतार गएँ ए खुट्टा यस्तो हुँदा पनि बाहिर गएर काम गरियो कतार गएर 3 वर्ष 2003 गएर 4 वर्ष 2007 उहीँ टिपर चलाएर अनि फेरि बाहिर पनि ड्राइभिङमै गएर है ओहो म कतारको अमेरिकन एयरपोर्टभित्र टिपर चलाउँथेँ ए त्यहाँकोले नि मलाई भनौँ न स्याबासी दिन्थ्यो काम देखेर हो होइन त्यही त मलाई नै कमजोरी मान्छे खुट्टा अर्कै हिँड्नु हुँदो रहेछ अनि ज्यान चाहिँ लागेर ज्यान चाहिँ अब पहिला सानोमा दाजुभाइ धेरै भयो गाउँघरमा खाने व्यवस्था थिएन कतिजना अरे दाजु 10 जना दाजुभाइ एउटै आमा बाबु एउटै आमा एउटै आमा एउटै बाबुबाट है ओहो 10 जना दाजुभाइ तपाईँ चाहिँ कुन चाहिँ सबभन्दा कान्छु बाफरे सबभन्दा 10 नम्बर तपाईँ एउटा दिदी पनि हुनुहुन्छ अझ 11 जना 11 जना नमुनै रहेछ नि घर मेरो पोखरा कुम्दी भुम्दी 22 नम्बर वडा महानगरपालिका ए लु नि ठिक छ नि दाई हेर्दै राख्नु होला युट्युबमा हजुर
एकदम बहुत खुशी लाग्यो तपाईसँग भेटेर अनि हाम्रो दाइसँग पनि अर्जुन बराल उहाँ उतै हो उहाँ अर्जुन दाईको चाहिँ यो गाडी अनि हाम्रो प्रेम दाईको गाडी चाहिँ यो उहाँहरू चाहिँ पोखराको लागि यही मेलाको सामान लिन लाउनु भएको रहेछ साथीहरू हाम्रो पालपाली भाइ पनि भेट भइसकेको छन् लु भाइ हेर्दै राख्नु ल अनि गुरु ल उहाँ पनि हाम्रो रेगुलर भ्युअर हुनुहुँदो रहेछ हेर्दै राख्नु होला अब पाल्पा पनि आइपुग्यो के अरे तपाईँ घर चाहिँ यहाँ है लु ठिक छ गुरु ल साथीहरू फाइनली हाम्रो सन्दीप सर आइसक्नु भएको छ उहाँलाई बोलाउनलाई पनि पुरा गाडी नै पठाउनु पर्ने के छोरालाई लिएर आउनु भयो क्या लु है लु खराब झराब ल ब्रो धेरै कुरै नि के छ बाबु के छ नाम के हो कान्छाको ओहो एल्सन तपाईँ यहाँ ढिलो गर्नु भन्नु आएर आउँछु भनेर साथीहरू उहाँको फेरि भेट हुने बित्तिकै चिया खाऊँ भन्ने हुन्छ होइन त्यही भएर जानुपर्ने भयो ए ढुक्र अघि फोन आइरहेको थियो कि 500 500 होइन ठिक छ नि बिल्कुल यार कहाँ सन्चै हुनुहुन्छ सन्चै छु यार यहाँ यो घर मैले बिहान फोन गरेँ ए कसरी थाहा पाएको मैले बिहान हेरेको थिएँ त्यो उसमा केमा फेसबुकमा ए के छ नाम फेसबुकमा लाटु छ कि ए एलएटी होइन ढिला भयो भने चिनेर हो यहीँ होला नि त चिन्दा त अनि घर नजिक भएको मान्छे चिन्छ मेलदारा हो नि त भाइको त मैले भन्थेँ दाइलाई साथीहरू हामी एकैछिन चियासिया खाएर आइयो मेरोमा लोड भइरहेको छ जस्तो छ ए पान रहेछ पान ए भर्खर सुरु हुँदैछ अनि हाम्रो सन्दीपजीको छोरो कान्छ यता यता बाबु कति पनि पर्छ कति अरे बोली नै बुझ्दैन दाँत अनि ऊ रहेछ त खाइसकेको रहेछ नि त किन खाएको साथीहरू पाल्पाको चाहिँ रमाइलो भयो यो माथि भ्यू टावर अनि त्यस पछाडि के भन्यो त्यसलाई रानी महल जाने भनेको अलिकति यहाँ हाम्रो सन्दीप सरको चाहिँ यो घरमा पूजा के कार्यक्रमले गर्दाखेरि समय अलिकति नमिल्ने भएर यसपटक अधुरै भयो जस्तो छ अनि हाम्रो सन्दीपजी र मलाई त ठ्याक्कै दाजुभाइ जस्तो देख्दो रहेछ कमेन्ट गर्नुहोस् त देख्छ कि देख्दैन जसले पनि सेम छ त अनुहार भनेर भन्नुहुन्छ कस्तो लागिरहेको छ भन्नुहोस् त हाम्रो अनुहार मिल्छ कि मिल्दैन मिल्छ यार तर मिल्न त अलिअलि अलिकति तपाईँको पातलो छ नि त्यसले गर्दा हो ल हजुर आजको भिडियोलाई यहीँनिर सकौँ जस्तो लाग्यो अब खानासाना खाएर बेलुका कतिखेर हिँडिन्छ अनि यहाँबाट फर्किँदाखेरिको हामी अर्को भ्लग बन्नेछ हामी त्यतिखेर भेट्नेछौँ अहिलेलाई हामी छुट्यौँ अनि हाम्रो ट्रकर सन्दीप युट्युब च्यानल मैले नै सुरुवात गराइदिएर उहाँको कति पुग्यो अहिले 2000 कति पुगिरहेछ म यहाँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहेँ ल हजुर छुट्यौँ होइन अहिलेलाई बाई बाई जय नेपाल।